नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। म दुर्गा त्रिपाठी। आज म कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 7 पर्यापर्यटनका सम्भावना र आयाम निबन्धको व्याकरण अन्तर्गत राखिएको उपसर्गको बारेमा विस्तृत चर्चा गर्नुका साथै व्याकरण अभ्यास शिक्षण गर्नेछु। लागौं विषयवस्तुतर्फ। सबैभन्दा पहिला उपसर्गको बारेमा छोटो परिचयतर्फ लागौं। शब्द अथवा आधार पदका अगाडि जोडिने सर्ग नै उपसर्ग हो। उपसर्गको स्वतन्त्र अर्थ हुँदैन, तर आधार पदको अगाडि गाँसिएपछि यसले पहिलेको शब्द आधार पदको अर्थमा विशेष अर्थ थप्ने, नराम्रो अर्थ दिने, अर्थ नै परिवर्तन गर्ने गर्दछ। शब्द निर्माण गर्दा प्रश्नमा दिएको उपसर्गलाई अगाडि राखेर पछाडि अर्थ लाग्ने शब्द लेखी शब्द बनाउनु पर्दछ। हेरौं उदाहरण। उदाहरणलाई हेरौं। जस्तै उपसर्ग, आधारपद र निर्मित शब्द भनेर मैले यसरी तालिकामा लेखेको छु। यहाँ आधारपद भावना, भावना अर्थयुक्त अर्थ दिने शब्द भावना यो आधारपद हो। यो आधारपदमा सम उपसर्ग लगाउँदा सम्भावना शब्द बन्दछ। अर्थ दिने शब्द आधारपदको अगाडि उपसर्ग लगाउने, शब्दको अगाडि लगाउने उपसर्ग, आधारपदको अगाडि उपसर्ग लगाउने हो। जुन यहाँ चाहिँ भावना आधारपदमा चाहिँ सम उपसर्ग लगाउँदा सम्भावना भन्ने शब्द बन्यो। त्यसैगरी देश भन्ने आधारपदमा चाहिँ बी लगाउँदाखेरि, बी उपसर्ग लगाउँदाखेरि विदेश बन्यो। त्यसैगरी चाहिँ क्रिया आधारपदमा शब्दमा चाहिँ अगाडि प्रति उपसर्ग लगाउँदाखेरि प्रतिक्रिया भन्ने शब्द बन्यो। त्यसैगरी विचार भन्ने शब्दमा आधारपदमा चाहिँ कु उपसर्ग लगाउँदा कुविचार भन्ने बन्यो। त्यसैगरी मान शब्दमा अप उपसर्ग लगाउँदा अपमान भन्ने बन्यो। त्यस्तै गरी पुत्र जुन आधारपद शब्द हो पुत्र, यसमा चाहिँ सु उपसर्ग लगाउँदाखेरि सुपुत्र भयो। त्यस्तै गरी हार शब्दमा चाहिँ आ उपसर्ग लगाउँदा आहार भयो। त्यसै गरी हारमा चाहिँ उप लगायो भने उपहार भन्ने शब्द बन्यो। त्यसै गरी हारमा चाहिँ अनु लगायो भने अनुहार भन्ने शब्द बन्यो। त्यसै गरी हारमा चाहिँ सम उपसर्ग लगाउँदाखेरि संहार भन्ने शब्द निर्माण भयो। यस्तै गरी अन्य केही उदाहरणहरू हेरौं। अ उपसर्ग लगाएर कस्ता शब्द बन्दछन् त? आधारपदको अगाडि अ उपसर्ग लगाउँदा कस्ता शब्दहरू बन्दछन्? कसरी बनाउन सकिन्छ? हेरौँ है त। ज्ञान भन्ने शब्दमा अ उपसर्ग लगाउँदा अज्ञान भयो। त्यस्तै गरी चाहिँ योग्य भन्ने आधारपदमा शब्दमा अ उपसर्ग लगाउँदाखेरि अयोग्य भयो। त्यसै गरी सन्तोषमा अ लगाउँदाखेरि उपसर्ग के हुन्छ? असन्तोष हुन्छ। त्यस्तै गरी बोध भन्ने आधारपदमा शब्दमा अ उपसर्ग लगाउँदा अबोध भयो। त्यसै गरी पूर्णमा चाहिँ अ लगाउँदा अ उपसर्ग लगाउँदा अपूर्ण भयो, अपूर्ण शब्द बन्यो। नित्यमा चाहिँ अ उपसर्ग लगाउँदा अनित्य भन्यो। त्यस्तै गरी अन उपसर्ग लगाउँदाखेरि कस्ता शब्द बन्दछन् त भन्ने कुरा हेरौँ है त। अनमोल, मोल शब्दमा अन उपसर्ग लगाउँदा अनमोल भयो। त्यस्तै गरी आचार शब्दमा चाहिँ अन उपसर्ग लगाउँदा अनाचार भयो। अनि विज्ञ, विज्ञमा चाहिँ अन लगाउँदा अनभिज्ञ भयो। त्यस्तै गरी चाहिँ अधिकारमा चाहिँ अन लगाउँदा अनाधिकार भयो। त्यसै गरी पढमा चाहिँ अन लगाउँदा अनपढ भयो। अर्थमा अन लगाउँदा अनर्थ भयो। त्यस्तै गरी कु, कु उपसर्ग लगाएर के कस्ता शब्द हुन्छन् भन्ने कुरा हेरौँ है त। त्यसै गरी पुत्र शब्दमा आधारपद पुत्र हो, त्यसमा कु उपसर्ग लगाउँदा कुपुत्र भयो। अनि प्रथामा चाहिँ कु लगाउँदाखेरि कुप्रथा भयो। त्यसै गरी संस्कार भन्ने आधारपद शब्दमा चाहिँ कु उपसर्ग लगाउँदा कुसंस्कार भयो। त्यसै गरी बुद्धिमा चाहिँ कुबुद्धि भयो। अनि दृष्टिमा चाहिँ कु लगाउँदा कुदृष्टि भयो। पात्रमा कु उपसर्ग लगाउँदा कुपात्र भयो। त्यस्तै गरी बे, बे उपसर्ग लगाउँदा कस्ता शब्दहरू बन्दछन् त? बे उपसर्ग लगाएर कस्ता शब्द निर्माण गर्न सकिन्छ? हेरौँ है त। रोजगार भन्ने शब्दमा बे उपसर्ग लगाउँदा बेरोजगार भयो। त्यसै गरी फाइदामा बे उपसर्ग लगाउँदा बेफाइदा भयो। इज्जतमा चाहिँ इज्जत हो, यहाँ चाहिँ पुरा जवाब छ। इज्जतमा चाहिँ बे लगाउँदाखेरि बेइज्जत भयो। त्यस्तै गरी चाहिँ होसमा चाहिँ बे उपसर्ग लगाउँदा बेहोस भयो। त्यसै गरी स्वादमा बेस्वाद भयो। खबरमा बे लगाउँदा बेखबर भयो। त्यस्तै गरी हेरौँ एक दुईटा। अपमा, अप उपसर्ग लगाएर कस्ता शब्द बनाउन सकिन्छ त? अप उपसर्ग लगाएर मानमा चाहिँ मान भन्ने शब्द आधारपदमा चाहिँ अप लगायो अपमान भयो।
बादमा अप लगाउँदा अपवाद भयो, जसमा अप लगाउँदाखेरि अपजस भयो। त्यस्तै गरी अपचलन भयो, अपशब्द भयो, अपअङ्ग के भयो त अपाङ्ग भयो। त्यस्तै गरी यहाँ मैले केही त्यस्ता उपसर्गहरू लगाएर शब्द निर्माण गरेको छु। जस्तै यहाँ चाहिँ अति उपसर्ग लगाएर के कसरी शब्द बनाउन सकिन्छ, कस्ता शब्द बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अतिरिक्त, अत्यन्त, अत्याधिक, अत्याचार, अतियुक्ति भयो। यो चाहिँ बनोट प्रक्रिया, शब्द निर्माण प्रक्रिया समेत मैले राखेको छु, त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अधि उपसर्ग लगाएर चाहिँ अधिकार, अधिराज्य, अध्यात्म, अध्यक्ष, अधिकृत भयो। त्यस्तै गरी अर्को हेरौँ, अनु उपसर्ग लगाएर अनुहार, अनुमान, अनुभव, अनुवाद, अनुकूल भयो। त्यस्तै गरी चाहिँ अभि उपसर्ग लगाएर अभिप्राय, अभिलेख, अभ्युदय, अभ्यास, अभिनेत्री भयो। त्यस्तै गरी चाहिँ अवगुण, उपसर्ग लगाएर अवगुण, अवगत, अवसान, अवचेतन, अवरोह। त्यस्तै गरी चाहिँ आबाट चाहिँ आगमन, आधार, आनन्द, आहार, आपत्ति भयो। त्यस गरी बेबाट चाहिँ बेघर, बेहोस, बेरोजगार, बेस्वाद, बेखबर भयो। त्यस्तै गरी चाहिँ अर्को चाहिँ बी उपसर्ग लगाएर कस्ता शब्द बन्दछन् भन्ने कुरा हेरौँ। बिसन्चो, बिखर्चे, बिथिति, विकास, विसद्य यसरी बनाउन सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ बी, यो चाहिँ अगाडिको चाहिँ बी चिरेको ब भयो, यो नचिरेको ब उही है त, भन्दाखेरि हामीले विदेश बी भन्छौँ। जस्तै गरी विदेश, ब चिरिँदैन, विदेश। त्यसै गरी विज्ञान, विभाग, विलक्षण र विकृति। त्यसै गरी बदबाट चाहिँ बदमास, बदनाम, बदनियत, बदख्वाई र बदनाम भन्ने यस्तो शब्द बन्यो। त्यस्तै गरी अर्को हेरौँ, प्रबाट चाहिँ प्रहार, प्रयोग, प्रचलन, प्रकृति, प्रभाव भयो। त्यस्तै गरी चाहिँ अर्को समबाट चाहिँ सम्मान भन्ने शब्द बन्यो, सम्भावना, सन्देह, संहार, संसार भन्ने शब्द बन्यो। त्यस्तै गरी अरू उदाहरण हेरौँ, परि उपसर्ग लगाएर परिश्रम, परिवेश, परिच्छेद, पर्याय, परिष्कृत भन्ने शब्द भन्छन्। त्यस्तै गरी सुबाट सुपुत्र, सुगन्ध, सुवर्ण, सुरक्षा, सुअवसर भयो। त्यस्तै गरी अर्को चाहिँ गैरबाट गैर सरकारी, गैर कानुनी, गैर संवैधानिक, गैर राजनीतिक भन्ने शब्द बनाउन सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ निर उपसर्ग लगाएर कस्ता शब्द भन्दछन् हेरौँ, निर्जीव, निर्भर, निराशा, निरन्तर, निर्भय भन्ने भयो। त्यस्तै गरी अर्को चाहिँ दुष्बाट दुष्प्रयास, दुश्मन, दुस्साहस, दुश्चरित्र, दुष्प्रभाव यस्ता शब्द बनाउन सकिन्छ। र यो शब्द बनोट प्रक्रिया कसरी बन्छ भन्ने कुरा मैले यहाँ सबैको कोष्टकमा राखेको छु, त्यसलाई चाहिँ हेर्नु होला। त्यस्तै गरी चाहिँ पराबाट चाहिँ पराक्रम, पराजय, परावर्तन, पराकाष्ठा, परास्त भयो। त्यस्तै गरी अर्को चाहिँ हेरौँ, प्रतिबाट चाहिँ प्रतिफल, प्रतिज्ञा, प्रत्यक्ष, प्रतिकूल, प्रतिष्ठान भयो। निबाट चाहिँ के भन्छ भन्दा निधन, निकाय, निगमन, निश्चल, निस्सार। त्यस्तै गरी चाहिँ दुरबाट कस्ता शब्दहरू बनाउन सकिन्छ, दुर्लभ, दुर्भाग्य, दुर्घटना, दुर्गुण, दुर्गम यस्तो भयो। त्यस्तै गरी चाहिँ अर्को उपबाट चाहिँ उपकरण, उपसर्ग, उपस्थिति, उपेक्षा, उपनाम भयो। त्यस्तै गरी अर्को हेरौँ, उत्बाट चाहिँ उत्प्रेरणा, उत्कर्ष, उत्थान, उत्तेजक, उत्पात भन्ने शब्द बनाउन सकिन्छ। मैले केही अभ्यासका लागि प्रश्नहरू राखेको छु। शब्दहरू तलका शब्दहरूको आधारपद र उपसर्ग छुट्याउनुहोस् भनेर यसरी परीक्षामा सोध्यो भने कसरी लेख्ने तल हेरौँ है त। शब्द अनाधिकार, त्यस्तै गरी अत्याचार, परिष्कृत, प्रारम्भ, उपाध्यक्ष, उज्ज्वल, र त्यसै गरी चाहिँ दुराचार, अत्याधिक, अनि त्यस्तै गरी अरू केही शब्द अध्ययन, अनादर, अनि त्यसै गरी अनादर, अनि अन्वेषण, अपेक्षा, उद्घोषक, अनि उद्धरण, दुष्कर्म र प्रत्येक। यी शब्दहरू कसरी बनेका हुन् त? यी शब्दहरूको बनोट प्रक्रिया, निर्माण प्रक्रिया छुट्याउनुहोस् परीक्षामा सोध्ने पनि त्यसै गरी शब्द दिएर अथवा चाहिँ अनुच्छेदबाट चाहिँ शब्द पत्ता लगाएर र ती शब्दहरूको बनोट प्रक्रिया अथवा निर्माण प्रक्रिया छुट्याउनुहोस् भनेर परीक्षामा सोध्छ। त्यसो भए कसरी छुट्याउने त हेरौँ है त। उपसर्ग लागेका शब्दहरू, उपसर्ग र आधारपद। आधारपदमा चाहिँ अगाडि के उपसर्ग लाग्छ, जस्तै अनाधिकार भन्दाखेरि चाहिँ यसमा चाहिँ आधारपद कुन हो अनि उपसर्ग कुन हो, कसरी छुट्याउने, कसरी लेख्ने परीक्षामा हेरौँ है त। अधिकार भन्ने शब्दमा आधारपदमा चाहिँ अन उपसर्ग लगाएर अनाधिकार भन्यो। त्यस्तै गरी अत्याचार चाहिँ अति आचार, आचार शब्दमा अति उपसर्ग लगाएर अत्याचार भन्यो। त्यसै गरी परिष्कृत भन्दा कृत शब्दमा चाहिँ परि उपसर्ग लगाएर परिष्कृत बन्यो। प्रारम्भ चाहिँ आरम्भ, आधारपदमा चाहिँ प्र उपसर्ग लगाएर प्रारम्भ
बन्यो। त्यसै गरी उपाध्यक्ष भन्ने शब्द चाहिँ अध्यक्ष अध्यक्ष पदमा चाहिँ शब्दमा आधार पदमा उपसर्ग लगाएर उपाध्यक्ष बन्यो। त्यस्तै गरी उज्जवल चाहिँ उज्जवल जोल उज्जवल जोल शब्दमा उत लगाएपछि उज्जवल हुन्छ। त्यस्तै गरी चाहिँ दुराचार आचार शब्दमा दुर उपसर्ग लगाएर दुराचार भयो। त्यसै गरी अत्याधिकमा चाहिँ अधिक शब्द आधार पदमा चाहिँ अधिकमा चाहिँ अति उपसर्ग लगाएपछि अत्यधिक बन्दछ। त्यसै गरी अध्ययन कसरी बनेको त हेरौँ। अध्ययन अध्ययन चाहिँ अयन शब्दमा अधि लगायो भने अध्ययन भयो। त्यसै गरी अनादरमा चाहिँ आधार शब्दमा अन उपसर्ग लगाउँदा अनादर भयो। अन्वेषणको चाहिँ ईषण शब्दमा चाहिँ अनु लगाएपछि अन्वेषण भयो। त्यसै गरी चाहिँ अपेक्षा अपम इच्छा इच्छामा चाहिँ अप लगाएपछि अपेक्षा भयो। त्यस्तै गरी चाहिँ घोषक उद्घोषक कसरी बनेको रहेछ भन्दा घोषक शब्दमा उत उपसर्ग लगाउँदा उद्घोषक बन्यो। अनि हरण शब्दमा उद लगाउँदा उद उपसर्ग उद्धरण भयो। अनि कर्म शब्दमा दुष लगाउँदाखेरि दुष्कर्म भयो। अनि प्रत्येक कसरी बनेको छ भन्दा एकमा चाहिँ एक शब्दमा चाहिँ प्रति लगायो प्रत्येक भन्ने शब्द बन्यो। त्यसै गरी भाषा तत्त्वमा चाहिँ के कस्ता प्रश्नहरू राखिएका छन् त। यो चाहिँ के भन्छ नेपाली पाठ्यपुस्तकको चाहिँ हाम्रो चाहिँ यो पाठ 7मा चाहिँ पर्यापर्यटनका चाहिँ सम्भावना र आयाम भन्ने निबन्धको चाहिँ यो व्याकरण अभ्यास व्याकरण खण्ड अन्तर्गत जुन चाहिँ भाषा तत्त्व अन्तर्गत चाहिँ के कस्ता प्रश्नहरू राखिएका छन् हो ती प्रश्नहरू हेरौँ के कस्ता प्रश्नहरू छन् र तिनलाई चाहिँ हल गर्ने प्रयास गरौँ। एकमा भनेको छ दिएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नुहोस् भनेको छ। त्यो अनुच्छेदमा चाहिँ उपसर्ग लागेका शब्दहरू के छन् पत्ता लगाउने भनेको छ यो प्रश्नले। त्यहाँ चाहिँ यस्ता शब्दहरू छन् जुन चाहिँ विलक्षण है त। विलक्षण छ विलक्षण सम्पन्न विशिष्ट संरचना अपार विभिन्न सुलभ दुर्लभ त्यसै गरी अनेक प्रकृति प्रदत्त सम्पदा अत्यन्त समृद्ध आदि यस्ता यी शब्दहरू उपसर्ग लागेर बनेका शब्दहरू। त्यस्तै गरी चाहिँ प्रश्न नम्बर 2मा दिएको अनुच्छेदबाट 10वटा उपसर्ग व्युत्पन्न शब्द छानी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। जुन अनुच्छेदबाट 10वटा उपसर्ग व्युत्पन्न शब्द पहिला छान्नु पर्यो र त्यसपछि कसरी बनेका हुन् भन्ने कुरा निर्माण प्रक्रिया छुट्याउनु पर्यो। परीक्षामा पनि दिएको अनुच्छेदबाट चाहिँ उपसर्ग अथवा उपसर्ग व्युत्पन्न अथवा प्रत्यय व्युत्पन्न शब्द चाहिँ पहिचान गरेर चाहिँ निर्माण प्रक्रिया छुट्याउनुहोस् भनेर सोध्ने हो। त्यसलाई कसरी लेख्ने त परीक्षामा हेरौँ। उपसर्ग लागेका व्युत्पन्न शब्द पहिला टिप्नु पर्यो। प्रतिवर्ष अवलोकन अतिथि स्वागत उपस्थिति प्रतिकूल प्रभाव पर्यटन सचेत पर्यावरण आधार र सम्पन्न यी चाहिँ उपसर्ग लागेर बनेका शब्द हुन्। त्यसलाई कसरी बनेका हुन् त निर्माण प्रक्रिया यसरी छुट्याउने। उपसर्ग आधार पद र व्युत्पन्न शब्द। प्रतिवर्ष भन्ने शब्द कसरी बनेको भन्दा वर्ष भन्ने आधार पदमा प्रति उपसर्ग लगाएर प्रतिवर्ष बन्यो। त्यसै गरी चाहिँ लोकन भन्ने शब्दमा चाहिँ आधार पदमा अब लगायो उपसर्ग भने अवलोकन भन्छ। त्यसै गरी अतिथि कसरी बनेको भन्दा तिथि आधार पदमा अ उपसर्ग लगाएर बनेको। स्वागत चाहिँ आगत आधार पदमा चाहिँ शब्दमा सु उपसर्ग लगाएर स्वागत बन्यो। त्यसै गरी उपस्थिति कसरी बन्यो भन्दा स्थिति शब्दमा उपसर्ग लगाएर उपस्थिति बन्यो। यो तरिकाले परीक्षामा लेख। यसरी उपसर्ग आधार पद व्युत्पन्न शब्द भन्ने त्यसै गरी चाहिँ आधार पद कुन हो उपसर्ग कुन हो र कुन शब्द बनेको भनेर यसरी तालिका जस्तो बनाएर चाहिँ यसरी छुट्याएर लेख्नुपर्छ। जुन चाहिँ शब्द निर्माण प्रक्रिया छुट्याउनुहोस् भने चाहिँ उपसर्ग व्युत्पन्न शब्द छानेर निर्माण प्रक्रिया छुट्याउनुहोस् भनेर सोध्छ परीक्षामा। यो तरिकाले लेख्नु पर्यो। त्यसै गरी चाहिँ अर्को चाहिँ व्युत्पन्न शब्दहरू जो माथि टिपिएको छ त्यसैलाई प्रतिकूल कसरी बनेको त भन्दा कुल शब्दमा आधार पदमा कुल शब्दमा प्रति उपसर्ग लगायो प्रतिकूल बन्यो। त्यसै गरी भाव आधार पदमा चाहिँ प्र जोड्दाखेरि उपसर्ग जोड्दाखेरि प्रभाव भयो। पर्यटन शब्द कसरी बनेको भन्दा अटन आधार पदमा चाहिँ परि उपसर्ग लगाएर बनेको पर्यटन। त्यसै गरी सचेत कसरी बनेको सचेत स प्लस चेत है यहाँ स पनि आएछ यो स होइन। सचेत कसरी बनेको भन्दा चेत शब्दमा आधार पदमा स उपसर्ग लागेर बनेको। यो स चाहिँ यहाँ चाहिँ यो चेत हो है स होइन चेत हो। चेत शब्दमा स उपसर्ग लगाउँदाखेरि सचेत बनेको। त्यसै गरी पर्यावरण भनेको आवरण शब्दमा चाहिँ परि उपसर्ग लगाउँदा पर्यावरण बनेको। त्यस्तै गरी अरु हेरौँ। प्रश्न नम्बर 3मा
पर्यापर्यटनका सम्भावना र आयाम पाठको पहिलो अनुच्छेदमा रहेका उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। त्यसो भए यो चाहिँ पर्यापर्यटन सम्भावना र आयाम पाठको पहिलो अनुच्छेदमा रहेका उपसर्ग व्युत्पन्न शब्द के हुन् त्यसलाई पहिचान गर्नु पर्यो, टिप्नु पर्यो र ती चाहिँ कसरी बनेका हुन् भनेर निर्माण प्रक्रिया देखाउनु पर्यो। हेरौँ, पहिलो अनुच्छेदमा प्रकृति, सम्बन्ध, सन्तुलन, उपसर्ग, प्रयोग, अभिव्यक्ति, आधार, अध्ययन, अनुसन्धान, परिचर्चा, निर्माण, अनुसार, परिवेश, सम्पूर्ण, निर्जीव, निरन्तर, सम्भार, प्रक्रिया, संहार, विज्ञान जस्ता शब्दहरू चाहिँ जुन चाहिँ उपसर्ग लागेर बनेका शब्द हुन्, उपसर्ग व्युत्पन्न शब्द हुन्। त्यसो भए यी शब्दहरूको निर्माण प्रक्रिया के कस्तो छ त हेरौँ तालिकामा। प्रतिवर्ष, प्रति प्लस वर्ष, वर्षमा प्रति उपसर्ग लाएर बनेको। त्यसै गरी सम्बन्ध शब्द बन्ध शब्दमा सम उपसर्ग लाएर बनेको। त्यसै गरी सन्तुलन, तुलन शब्दमा चाहिँ आधारपद तुलन हो, तुलन शब्दमा सम उपसर्ग लाएर बनेको सन्तुलन। त्यसै गरी उपसर्ग कसरी बनेको, सर्ग शब्दमा उप उपसर्ग लाएर बनेको। प्रयोग, योग भन्ने शब्द आधारपदमा चाहिँ प्र उपसर्ग लाएर बनेको। अनि अभिव्यक्ति, व्यक्ति शब्दमा अभि उपसर्ग लाउँदा अभिव्यक्ति बन्यो। त्यसै गरी आधार शब्द धार शब्दमा आ उपसर्ग लाउँदाखेरि आधार बन्यो। अनि अधि प्लस ऐन के हुन्छ, अध्ययन हुन्छ। त्यसै गरी अनु प्लस सन्धान, अनुसन्धान हुन्छ। अनि परि प्लस चर्चा, परिचर्चा, निर प्लस माड, निर्माण, अनु प्लस सार, अनुसार। त्यसै गरी चाहिँ अनुसार है त, अनुसार होइन चाहिँ अनुसार हो, उता पछाडि गर्नु अनुसार है। त्यसै गरी चाहिँ परि प्लस बेस, परिवेश भयो। सम प्लस पूर्ण, सम्पूर्ण, निर प्लस जीव, निर्जीव। त्यसै गरी निर प्लस अन्तर, निरन्तर, सम प्लस भार, संहार, प्र प्लस क्रिया, प्रक्रिया, सम प्लस हार, संहार, पी प्लस ज्ञान, विज्ञान। यसरी उपसर्ग जति सबै यो निलो कलरमा लेखिएको छ। र त्यसपछि यो चाहिँ डार्क गाडामा चाहिँ यो चाहिँ बोल्ड गरेर लेखिएको छ। यी सबै आधार पद भए र यो आधार पदमा चाहिँ अगाडिको निलो उपसर्ग लाएर बन्ने निर्मित शब्दहरू चाहिँ यो पछाडिको हो जो माथि टिपिएको छ। ती सबैलाई यसरी चाहिँ यी शब्दहरूलाई यसरी है आधार पदमा चाहिँ उपसर्ग लाएर निर्मित शब्द नै के हुन् त भन्दा उपसर्ग व्युत्पन्न शब्द हुन्। यसलाई चाहिँ यो तरिकाले लेख्नु पर्यो है। यहाँ माथि चाहिँ मैले चाहिँ उपसर्ग, आधार पद र निर्मित शब्द, व्युत्पन्न शब्द भनेर लेख्नु पर्थ्यो। त्यो चाहिँ अगाडिको टेबलको तालिका जस्तै यसमा नि लेखेको भए राम्रो हुन्थ्यो। ल त्यसै गरी अब चाहिँ चौथो प्रश्नमा के छ भने दिएका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस्। त्यसो भए यहाँ चाहिँ के कस्ता शब्द छन्, कसरी चाहिँ निर्माण प्रक्रिया देखाउने हेरौँ त। ती शब्दहरू सबै मैले एकैचोटि चाहिँ यहाँ चाहिँ निर्माण प्रक्रिया गरेर देखाएको छु। शब्द किताबमै छ। मैले यहाँ चाहिँ शब्द टिपिरहेन र त्यसलाई चाहिँ कसरी बनेका छन् त निर्माण प्रक्रिया के हो त त्यो चाहिँ यहाँ मैले लेखेको छु है त। ना प्लस मर्द नामर्द, मर्द आधार पदमा चाहिँ ना उपसर्ग लायो नामर्द भयो। त्यसै गरी अति आचार के हुन्छ, अत्याचार हुन्छ। यो सबै जति पनि मैले अगाडि निलो अक्षरले लेखेको छु उपसर्ग हो। अनि यो चाहिँ बोल्ड अक्षरले लेखेको छु यो सबै चाहिँ के हो त आधार पद हो। त्यो आधार पदमा अगाडिको चाहिँ यो उपसर्ग लाग्दाखेरि निर्मित शब्दहरू चाहिँ पछाडि चाहिँ लेखिएको छ। यी शब्दको निर्माण प्रक्रिया सरसर्ती म पढ्छु, याद गर्नुहोस् है। ना प्लस मर्द नामर्द भयो, अति प्लस आचार अत्याचार भयो, अधि प्लस आदेश अध्यादेश भयो। त्यसै गरी चाहिँ अनु प्लस ईषण अन्वेषण, अप प्लस मान अपमान, अभि प्लस उदय अभ्युदय। त्यसै गरी अब प्लस रोध अवरोध, आ प्लस मरण आमरण, उत प्लस लिखित उल्लिखित, उप प्लस चार उपचार, नि प्लस एम नियम, निर प्लस आकार निराकार, निस प्लस पाप निष्पाप, परा प्लस वर्तन परावर्तन, परि प्लस आवरण पर्यावरण, प्र प्लस देश प्रदेश, प्रति प्लस आशा प्रत्याशा, बी प्लस योग वियोग, सम प्लस कल्प संकल्प, सु प्लस उक्ति सुक्ति, अति प्लस उक्ति अत्युक्ति, उत प्लस मुख उन्मुख, सम प्लस हार संहार, अधि प्लस अयन अध्ययन। त्यसै गरी परि प्लस अटन पर्यटन, बी प्लस जय विजय। यसरी चाहिँ यी शब्दहरूको चाहिँ दिएका शब्दहरूको निर्माण प्रक्रिया हामीले देखाउन सक्छौँ अथवा निर्माण प्रक्रिया हामी छुट्याउन सक्छौँ। यसलाई चाहिँ हेर्नुहोला, लेख्नुहोला र त्यसपछि अध्ययन गर्नुहोला है त। त्यस्तै गरी चाहिँ अर्को प्रश्न चाहिँ यसैको बाँकी अंश अझै छ। जस्तै चाहिँ अकाल, अप्लस काल अकाल भयो, अन प्लस मोल अनमोल, कु प्लस बुद्धि कुबुद्धि, बी प्लस जोर बिजोर, बे प्लस इज्जत बेइज्जत, गैर प्लस कानुनी गैर कानुनी, ना प्लस बालक नाबालक, अति प्लस रिक्त अतिरिक्त, अधि प्लस कार अधिकार भयो। त्यसै गरी चाहिँ अनु प्लस मान अनुमान भयो, अप प्लस बाद अपवाद, अभि प्लस भावक के हुन्छ भन्दा अभिभावक हुन्छ। त्यसै गरी अब प्लस लोकन अवलोकन, उत प्लस कृष्ट उत्कृष्ट, उप प्लस हार उपहार। त्यसै गरी नि प्लस बन्ध निबन्ध, निर प्लस धारण निर्धारण, निस प्लस सन्तान निसन्तान,
परा प्लस जय पराजय, परि प्लस भाषा परिभाषा, प्र प्लस गति प्रगति, प्रति प्लस निधि प्रतिनिधि, बी प्लस देश विदेश, सम प्लस मान सम्मान, अ प्लस दृश्य अदृश्य, अन प्लस पढ अनपढ अनपढ है त, कु प्लस बाटो कुबाटो, त्यसै गरी बी प्लस सन्चो बिसन्चो, बे प्लस इमान बेइमान, गैर प्लस सरकारी गैर सरकारी। यसरी उपसर्ग लाएर बनेका शब्दहरूको निर्माण प्रक्रिया हामी छुट्याउन सक्छौँ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा दिएका उपसर्ग लगाई शब्द निर्माण गर्नुहोस् भनेको छ। यसमा चाहिँ अधि दुर दुस निस प्र अ उत सु आ सम यी उपसर्ग लगाएर शब्द निर्माण गर्नु पर्यो। हेरौँ है त। अधि प्लस कार अधिकार भन्ने शब्द बन्छ। दुस प्लस गुण दुर प्लस गुण दुर्गुण भन्ने शब्द बन्यो। त्यसै गरी दुस प्लस साहस दुस्साहस, निस प्लस कपट निष्कपट, प्र प्लस योग प्रयोग, अ प्लस ज्ञान अज्ञान, उत प्लस प्रेरणा उत्प्रेरणा भयो। अनि सु प्लस कर्म सुकर्म भयो। आ प्लस देश आदेश, सम प्लस मान सम्मान। यसरी यी लिखित उपसर्ग लगाएर हामी शब्द बनाउन सक्छौँ। शब्द बनाउने क्रममा हामीले के कुरा ख्याल गर्नु पर्यो भने यो आधार पद अर्थयुक्त शब्द हुनु पर्यो। आधार पद अर्थयुक्त शब्द हुनु पर्यो। त्यही अर्थयुक्त शब्दमा चाहिँ अगाडि उपसर्ग लगाउने हो। र त्यो उपसर्ग र आधार पदमा चाहिँ उपसर्ग लगाउँदा निर्मित शब्द चाहिँ के कस्ता बन्छन् त्यो चाहिँ हामी यसरी लेख्न सक्छौँ। लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 मा के भनेको छ, अ अन कु बि बे बद गैर ना स उपसर्ग लगाई शब्द बनाउनुहोस्। पहिला शब्द बनाउनुहोस् भन्यो, त्यसपछि यसरी बनेका शब्द प्रयोग गरी अनुच्छेद रचना गर्नुहोस् भनेको छ। शब्द बनाउने पहिला यो उपसर्ग लगाएर अनि त्यस पछाडि तिनै शब्दहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद रचना गर्नुहोस् भनेको रहेछ। हेरौँ पहिला शब्द निर्माण गरौँ अनि अनुच्छेद। अ उपसर्ग लगाएर अ प्लस विवाहित अविवाहित, त्यसै गरी अन उपसर्गबाट अन प्लस मेल अनमेल, कु उपसर्गबाट कु प्लस चेष्टा कुचेष्टा, अनि बी उपसर्गबाट बी प्लस चल्ली बिचल्ली, बेबाट बे उपसर्गबाट बे प्लस इज्जत बेइज्जत भयो। अनि बद प्लस नाम बदनाम भयो। गैर प्लस जिम्मेवार गैर जिम्मेवार भयो। ना प्लस मर्द नामर्द भयो। स प्लस चेत सचेत। यसरी चाहिँ यी माथि उल्लेखित उपसर्ग लगाएर शब्द बनाइयो। अब यिनै शब्दहरू जो निर्मित शब्द छन् यिनै शब्दहरूलाई प्रयोग गरेर एउटा अनुच्छेद बनाउनु पर्यो है, छोटो अनुच्छेद। अविवाहित रामले अनमेल विवाह गर्ने कुचेष्टा गरेकाले समाजले उसलाई कारबाही गरेपछि उसको बेइज्जत मात्र नभएर बदनाम नै भएपछि सचेत हुनुको साटो ऊ गैर जिम्मेवार भनी नामर्द चाहिँ कुलतमा सक्रिय भई बिचल्लीमा परेको देखिन्छ भनेर मैले यहाँ चाहिँ एउटा सानो चाहिँ एउटा वाक्यको एउटा सानो अनुच्छेद बनाएँ। यसलाई अझै राम्रो आकर्षक चाहिँ अनुच्छेद वाक्य गठन गर्न सक्नुहुन्छ तपाईँहरूले। धन्यवाद। आजलाई यति नै।